नमस्कार। शुक्रबार हामीले देशमा प्रजातन्त्र स्थापना भएको 7 दशक पुरा भएको खुसियाली मनाएका छौँ। तर खुसी कम, निराशा र कुण्ठा बढी बोकेर हामीले 2007 सालमा 104 वर्ष लामो जहानिया निरङ्कुश राणा शासन अन्त्य गर्यौँ। जनताको त्याग, आन्दोलन र 4 शहीदको बलिदानको बलमा त्यति बेलाका राजनीतिक दलहरूको सङ्घर्षमा राजा त्रिभुवनले समेत साथ दिए। तर राजा त्रिभुवन आफ्नो प्रतिबद्धताबाट पछि हट्दा जननिर्वाचित प्रतिनिधिको 2/3 बहुमत बनेको सरकार 1.5 वर्षमै ढल्यो। प्रधानमन्त्रीले जेल जानु पर्यो। त्यसपछि राजा महेन्द्रले निर्दलीय निरङ्कुश पञ्चायती व्यवस्था लागू गरे। पञ्चायत विरुद्ध सशस्त्र आन्दोलन समेत हुने गरी भएको निरन्तरको आन्दोलनले तत्कालीन राजा वीरेन्द्रलाई घोडा टेकाउन बाध्य पार्यो र 2037 सालमा जनमत सङ्ग्रह भयो। तर सत्ता शक्तिको चरम दुरुपयोग गरेर वीरेन्द्रबाटै निरङ्कुश पञ्चायती व्यवस्थालाई नै निरन्तरता दिने काम भयो। जनमत सङ्ग्रहबाट राजा र पञ्चहरू बलिया साबित भए पनि जनताको आन्दोलन रोकिएन। संयुक्त सङ्घर्षले फेरि 2046 सालमा 30 वर्षपछि प्रजातन्त्र पुनर्स्थापना भयो। उति बेला सत्तारूढ दलको आन्तरिक किचोलका कारण देश मध्यावधि निर्वाचनमा गयो। तर देशमा अर्को फेरि अशान्ति मचियो। त्यो हो 10 वर्षीय नेकपा माओवादीको सशस्त्र विद्रोह। यो विद्रोहले देशमा पुरै अशान्त फैलायो। यो बीचमा संसदीय दलहरू भने सत्ता ढाल्ने र बनाउने होडबाजीमै रुमल्लिए। राजा वीरेन्द्रको वंशनाश हुने गरी दरबार हत्याकाण्डपछि 2059 माघ 19 गते पुनः तत्कालीन राजा ज्ञानेन्द्रले फेरि शासन सत्ता आफ्नो हातमा लिए। दलहरूलाई प्रतिबन्ध लगाइयो। 7 राजनीतिक दल र विद्रोही माओवादी बीच भएको 12 बुँदे सहमति बीच फेरि देशमा 2062-63 दोस्रो जनआन्दोलन चर्कियो। जनताको बलमा देशमा लोकतन्त्र स्थापना भयो। त्यसपछि पनि दलहरू आफ्नै स्वार्थमा केन्द्रित भए। संविधान निर्माण भन्दा पनि सत्ता मोह दलहरूले छोडेनन्। संविधान निर्माणका लागि दोस्रो संविधान सभाको निर्वाचन गर्नु पर्यो। संविधान पनि जारी भयो। तर दलहरूको पुरानै शैली छोडेनन्। यति बेला 5 वर्षका लागि बनेको सरकारले नै प्रतिनिधि सभा भङ्ग गराएर निर्वाचनको मिति तोकेको छ। बहुमत दल सडकमा छन्। सडक तातिएको छ। विरोध आन्दोलन दैनिक चर्किएको छ। हिजो दलहरूलाई साथ दिएका नागरिक अगुवा अहिले सरकार विरुद्ध प्रदर्शन गरिरहेका छन्। अझ नेपालको इतिहासमा पहिलोपटक वृहत नागरिक आन्दोलनका तर्फबाट घोषणापत्र जारी भएको छ। नागरिक घोषणापत्रले आदिवासी जनजाति, महिला, दलित, मधेसी, यौनिक अल्पसङ्ख्यक जस्ता ऐतिहासिक रूपमा परित्यक्त एवं विभेद भोगेका समुदायको अधिकार, अपनत्व आत्मसात र स्वामित्व सुनिश्चित हुने जीवन्त लोकतन्त्रको परिकल्पना गरिएको भन्दै सडकमा अभियान चलाइएको छ। जनता पनि यति बेला भन्न थालेका छन्, हाम्रो खबर बलिदानी र सङ्घर्षबाट प्राप्त प्रजातन्त्र के नेता र उनीहरूको पछि लाग्ने कार्यकर्ता अनि आफन्त र नातागोताका लागि मात्रै थियो त? बढ्दो भ्रष्टाचार, महँगी र जनजीविकाका विषयमा भन्दा पद, शक्ति र पैसाका लागि मरिहत्या गर्ने नेताहरूको व्यवहारले जनतामा व्यवस्थासँगै राजनीतिप्रति वितृष्णा बढाएको छ। प्रजातन्त्र दिवसको उत्सव मनाउँदै गर्दा जनताको तर्फबाट नेताहरूलाई एउटा प्रश्न, गरिब निमुखा जनता कहिलेसम्म नेताहरूको मोज मस्तीका लागि संसद हुँदै पद र शक्तिमा पुर्याउने भर्याङ बन्ने अनि निराशा र महँगीको मारमा बाँच्नुपर्ने? आउनु सुरु गरौँ आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलास। म बालकृष्ण शर्मा। कार्यक्रमको सुरुवातमा हेरौँ यो झलक।
स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी प्रजातन्त्र स्थापनाको 70 वर्षको लेखाजोखा सहितको रिपोर्ट, ट्राफिक व्यवस्थापन प्रभावकारी नहुँदा नागरिकले काठमाडौँ उपत्यकामा बेहोर्नु पर्ने निरन्तरको शास्तिबारेको रिपोर्ट र मनमोहन मेमोरियल सामुदायिक अस्पतालमा लामो समयदेखि तलब भत्ताका लागि कर्मचारीले गर्दै आएको आन्दोलन अझसम्म सुनवाई नभएको बारेको फलोअप रिपोर्ट सहित उपस्थित भएका छौँ। तपाईसँग पनि कुनै समस्या र गुनासो भए हामीलाई टिपाउन सक्नुहुनेछ। तपाईका समस्या र गुनासोलाई हामी कार्यक्रममा उच्च प्राथमिकता दिनेछौँ। अब आजको पहिलो विषय, प्रजातन्त्र प्राप्तिको 70 वर्षीय उत्सव मनाएका छौँ हामीले। पटक पटकको बलिदानी र सङ्घर्षबाट प्राप्त प्रजातन्त्र दिगो बन्नुपर्ने बेलामा पनि समस्या र नागरिकका कथाहरू उस्तै छन्। जनतामा निराशा र महँगीको भार बढ्दै गर्दा नेता र कार्यकर्ता अनि उनीहरूका नाता गोताको भने प्रजातन्त्र प्राप्तिको 70 वर्षीय यात्रामा राम्रै लाभ लिएका छन्। नागरिकमा निराशा बढाउँदै वर्ष थपिँदै गरेको प्रजातन्त्र दिवसको उत्सव 70 वर्षको सङ्घर्ष र नागरिकको आशा र अपेक्षा समेटिएको हाम्रो टिमले तयार पारेको यो रिपोर्ट अब हेरौँ। 104 वर्षीय जहानिया राणा शासन अन्त्य भएर देशमा प्रजातन्त्र बहाली भएको दिन फागुन 7। जनक्रान्तिका माध्यमबाट राणा शासन अन्त्य गरी देशमा प्रजातन्त्र घोषणा भएको फागुन 7 गतेको गौरवलाई सम्मान गर्दै देशभर 71औं प्रजातन्त्र दिवस मनाइयो। प्रजातन्त्र स्थापनाका लागि भएको सङ्घर्षकै क्रममा सुग्रराज शास्त्री, दशरथ चन्द धर्मभक्त माथेमा र गङ्गालाल श्रेष्ठले विक्रम सम्वत 1997 माघमा जीवन आहुति दिएका थिए। नेपाली राष्ट्रिय कङ्ग्रेस र नेपाल प्रजातन्त्र कङ्ग्रेसको 2006 सालमा एकीकरण पछि बनेको नेपाली कङ्ग्रेसका संस्थापक नेता बीपी कोइरालाको नेतृत्वमा भएको सशस्त्र र निर्णायक आन्दोलनले नेपालमा 2007 साल फागुन 7 गते प्रजातन्त्र स्थापना गरेको थियो। तत्कालीन राजा त्रिभुवनको घोषणापछि राणा र कङ्ग्रेस सम्मिलित सरकार गठन भई नेपालमा प्रजातान्त्रिक शासनकालको सूत्रपात भयो। फागुन 7 मा प्रजातन्त्र स्थापना भएको सम्झनामा सरकारले प्रत्येक वर्ष राजधानीको टुडीखेलमा औपचारिक कार्यक्रम गर्छ। प्रजातन्त्रकै जगमा लोकतन्त्र हुँदै अहिले मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएको छ। तर प्रजातन्त्र प्राप्तिको 70 वर्ष पुरा भएर 71 वर्ष लाग्दा पनि राजनीतिक दलहरूबीच प्रजातन्त्रको सैद्धान्तिक विषयमै भएको विवादले जनता निराश छन्। पुस 5 मा प्रतिनिधि सभा विघटन भएपछि बहुमत राजनीतिक दलहरू प्रजातन्त्रमाथिको प्रहार भन्दै सडक सङ्घर्षमा पनि छन्। तर प्रधानमन्त्री केपी शर्मा ओली अन्य बहुमत दलको कुरालाई व्यवस्था गर्दै आफूले चालेको संसद विघटन कदम नै सही भएको बताइरहेका छन्। संविधानमाथि प्रहार भएको आरोप लाग्दा प्रधानमन्त्री ओली लोकतन्त्रको बाटो नबिराउने बताइरहेका छन्। आज हामीले हाम्रो राष्ट्रिय आकांक्षालाई समृद्ध नेपाल र सुखी नेपालीको आकांक्षा, यो राष्ट्रिय आकांक्षा हामीले भनेका छौँ र यसलाई साकार पार्नका लागि सुशासन र विकासको बाटोबाट हामी अगाडि बढ्ने अथक प्रयास गरिरहेका छौँ। यस अवसरमा लोकतन्त्रलाई बिना व्यवधान र बिना विकृति अगाडि बढाउनका लागि लोकतन्त्रभित्रैबाट अस्वस्थता र अस्थिरताका प्रयासहरू हुन नपाउन्, लोकतन्त्र जनताको आकांक्षा र अभिमतबाट सञ्चालित हुन सकोस्, त्यस अभिप्राय र अस्थिरता लोकतन्त्रभित्रबाट प्रणालीभित्रैबाट अस्थिरता खोज्ने प्रयासहरूलाई निस्तेज गर्नु र कुबाटोतिर लोकतन्त्रलाई धकेल्ने चेष्टाहरूलाई अगाडि जान नदिनु। अहिले मुलुक फेरि नयाँ निर्वाचनतर्फ अग्रसर भएको 7 दशक लामो सङ्घर्षपछि नेपाली जनताले चाहेको संविधान त बन्यो, तर उनै राजनीतिक दलले आफूखुसी व्याख्या गरिदिँदा
यति बेला संवैधानिक सङ्कट पैदा भएको छ। लामो त्याग र तपस्यापछि आएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा पनि जनताका अपेक्षा पुरा गर्न दलहरूले इच्छा देखाएनन्। अहिले पनि सामान्य नागरिकको साँझ र बिहानको छाक टार्न नै हम्मे परेको छ। दलहरूको कार्यशैलीप्रति जनताको आक्रोश अझै कायमै छ। प्रजातन्त्र नेपालमा आए पनि होइन, यो यसो 10औं वर्ष बित्यो प्रजातन्त्र आएको, तर त्यसको अनुभूति मैले यसो बुझ्दाखेरि जनतामा त्यो प्रजातन्त्र आएको अनुभूति नभएको होइन। त्यो अब जुन गणतन्त्रमा अब एकलौटी राज चलिरहन्थ्यो, त्यो अहिले पनि एउटा शासन प्रणाली चेन्ज भए पनि त्यो चाहिँ राम्ररी इम्प्लिमेन्ट भएको छैन भन्ने कुरा चाहिँ मैले यसो सबै कुरा हेर्दा, आफैले बुझ्दा, आफ्नो समाज वरिपरि निहाल्दा बुझेको छु। अब यस्तो अब जुन तन्त्र आए पनि होइन, जनताहरूलाई चाहिँ सुख शान्ति होस् होइन, काम गर्न सजिलो होस्। अब अहिले त तपाईँको यो गणतन्त्र आयो, के तन्त्र आयो होइन, तर जनताहरूलाई कुनै सुविधाहरू छैन। अब सुविधा भनेको यो सरकारी मान्छेहरूलाई यस्तो भएको छ। अब जनताहरूको लागि पनि केही सोचेर चाहिँ सरकारले अगाडि बढे चाहिँ जुन तन्त्र आयो भने देश राम्रो होस्, जनताहरूलाई राम्रो, देशको सीमा रक्षा होस् होइन, देशलाई बचाओस्, त्यही मात्रै हो। जनताको लागि प्रजातन्त्र के हो, केही पनि भएको छैन। त्यस्तो आफूले चाहे जस्तो त केही पनि भएको छैन। डेमोक्रेसी भनेको छ अनि त्यसपछि जसले जे मन लाग्यो त्यही गरिरहेको छ नि त। राम्रो कुरा ल बनाएको छैन, त्यो चाहिँ डिसएडभान्टेज हो। त्यसको साथै एडभान्टेज पनि छ हाम्रोमा। डेमोक्रेसी गर्नेले कति राम्रो गरिरहेको छ, स्वतन्त्रता भएर। पहिला अब राणा शासन हुँदाखेरि कस्तो थियो होइन, बट देवता पनि यो अब पोलिटिकल स्टेट राम्रो छैन हाम्रो कन्ट्रीको। सधैँ आन्दोलनमा होमिन सर्वसाधारणलाई आह्वान गर्ने राजनीतिक दलले सत्तामा पुग्दा जनताको आवाज सुनुवाई नगरेका थुप्रै उदाहरण छन्। जुन दल सत्तामा पुगे पनि जनताका दुःख उही पीडा उस्तै। प्रजातन्त्रको 70 वर्ष दलहरू भने राजनीतिक खिचातानीमै व्यस्त। जनताको सङ्घर्षले 2007 सालमा प्राप्त प्रजातन्त्र अझसम्म पनि दिगो हुन सकेको छैन। बरु राजनीतिक दलहरू शक्ति र अवसरको खिचातानीमा रुमालिँदा जनतामा निराश र राजनीतिप्रति वितृष्णा बढिरहेको छ। 2007 सालमा प्रजातन्त्र स्थापनाका क्रममा गरिएको प्रतिबद्धताबाट राजा त्रिभुवन पछि हटे। प्रजातन्त्र स्थापनाको 8 वर्षपछि राजा महेन्द्रले आफै संविधान दिएर निर्वाचन गराए। जननिर्वाचित प्रतिनिधिको 2/3 बहुमतले सरकार बन्यो। तर राजाले 1.5 वर्षमै प्रधानमन्त्रीलाई अपदस्थ गरेर जेल हाले। यसपछि राजा महेन्द्रले निर्दलीय निरङ्कुश पञ्चायती व्यवस्था लागू गरे। तर प्रजातन्त्र प्राप्तिको आन्दोलन रोकिएन। पञ्चायत विरुद्ध सशस्त्र आन्दोलन समेत भयो। निरन्तरको आन्दोलनको परिणाम स्वरूप राजा वीरेन्द्रले 2037 सालमा जनमत सङ्ग्रह गराउन बाध्य भए। उनले फेरि सत्ता शक्तिको चरम दुरुपयोग गरेर निरङ्कुश पञ्चायती व्यवस्थालाई नै निरन्तरता दिए। बितेको 7 दशकमा प्रजातन्त्रका लागि कठिन सङ्घर्षहरू भएका छन्। आजसम्म भएका परिवर्तनको जग जनताको सङ्घर्षले 2007 सालमा स्थापित प्रजातन्त्र नै भएकोमा दुई मत छैन। जनमत सङ्ग्रहबाट राजा र पञ्चहरू ढुक्क भए पनि जनताको आन्दोलन रोकिएन। बरु प्रतिबन्धित अवस्थामा राजनीतिक दलहरू आफ्नै तरिकाले जनजागरणको अभियानमा एकताबद्ध भए। अन्ततः दलहरू पञ्चायती शासनका विरुद्ध संयुक्त सङ्घर्षका लागि एक ठाउँमा आए। फलस्वरूप 2046 सालमा 30 वर्षको राजशाही ढलेर प्रजातन्त्र पुनर्स्थापना भयो। बहुदलीय संसदीय प्रजातन्त्रपछि आम निर्वाचनबाट संसद गठन भयो। जननिर्वाचित सरकार बन्यो। तर यो पटकको सङ्घर्षबाट प्राप्त भएको प्रजातन्त्र पनि दिगो भएन। बरु सत्तारूढ दलको आन्तरिक विवादका कारण मुलुक मध्यावधि निर्वाचनमा धकेलियो। लगतै सशस्त्र विद्रोह सुरु भएर देशमा अशान्ति फैलियो। संसद सरकार ढाल्ने र बनाउने खेलमा मात्रै अल्झिँदा जनजीविका विकास र समृद्धिको सपना साकार हुन सकेन। सशस्त्र द्वन्द्वले निम्त्याएको अशान्ति र आर्थिक तथा मानवीय क्षतिसँगै संसदमा विकृति फैलिएको परिणाम स्वरूप तत्कालीन राजा ज्ञानेन्द्रले
2059 सालमा फेरि शासन सत्ता हातमा लिए। देश निरङ्कुशताको सुरुङमा फसेपछि 7 संसदीय दलहरू र सशस्त्र सङ्घर्षमा रहेको माओवादी बीच 12 बुँदे सहमति मार्फत संयुक्त जनआन्दोलन भयो। यसले शान्ति प्रक्रियासँगै राजाको निरङ्कुशता अन्त्य गर्यो। अनेक उतार चढाव पार गर्दै दोस्रो संविधान सभाबाट संविधान जारी गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र संस्थागत भयो। यसपछि भएको आम निर्वाचनले मुलुक स्थायी शान्ति, विकास र समृद्धिको बाटोमा अघि बढ्ने मार्ग खुल्ला गरेको भनिए पनि फेरि प्रजातन्त्र सङ्कटमा परेको छ। झन्डै 2/3 बहुमतका प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो आन्तरिक विवादमा असंवैधानिक ढङ्गले प्रतिनिधि सभा विघटन गरेको भन्दै अहिले राजनीतिक दल, नागरिक समाज तथा कानुन व्यवसायीहरू दिनहुँ आन्दोलित भइरहेका छन्। यसले जनतामा निराशा र राजनीतिक दलप्रति वितृष्णा पैदा गरिदिएको छ। तर दलहरू अझै सच्चिने छाँटकाँट देखिँदैन। प्रजातन्त्र ल्याउन होस् वा त्यसपछिका राजनीतिक परिवर्तनकै लागि किन नहोस्, जनताले नेताहरूलाई ठुलो साथ दिएका छन्। तर सबै परिवर्तनको लाभ नेता र उनीहरूको पछि लाग्ने कार्यकर्ता अनि नाता गोताकै लागि मात्र। यही हो अहिले देखिएको यथार्थ सत्य। प्रजातन्त्र दिवसका नाममा सभा समारोह उत्सव होइन, जनताको जनजीविका महँगी नियन्त्रणको राहत र सहुलियत दिलाउन सरकार र नेताहरू गम्भीर बनौँ। होइन भने नेता विरुद्ध जनतामा पलाएको निराशाको एक दिन कुर्सी, पद र पैसाका लागि मरिहत्ते गर्नेहरूलाई समेत ठेगान लगाउनेछ। अब आजको अर्को विषय। अधिकांश सडकमा ट्राफिक लाइट जोडिएका छन्, बल्छन् पनि, तर काठमाडौँ उपत्यकामा जाम सधैँ उस्तै देखिने गरेको छ। कुन दिशाबाट कति सवारी साधन आउँछन् अनि कतातर्फबाट सडक कति समय रोक्ने भन्ने मापन हाम्रो ट्राफिक लाइटले गर्न सक्दैन। बरु समय सेट गरेर राखिएका ट्राफिक लाइट नै जाम बढाउने कारक बनेका छन्। निरन्तरको ट्राफिक जाम रोक्न किन सकिएन? के योजना मात्रै बनाएर जाम हट्छ? यसैबारे तयार पारेको यो रिपोर्ट अब हेरौँ। काठमाडौँ उपत्यकामा सवारी साधनका चापका आधारमा सडक र चोकको उचित व्यवस्थापन नहुँदा ट्राफिक व्यवस्थापन जटिल बन्दै गएको छ। सवारी साधन दैनिक थपिने, तर भएका सडक विस्तार, व्यवस्थापन र नयाँ सडक निर्माणको गतिमा आएको ढिलाइले अवस्था झन भयावह बन्दैछ। सडक कोरिडोरको विकास र सडक विस्तारबाट जामलाई केही कम गर्ने प्रयास भए पनि सडक निर्बाध सवारी साधन गुडाउन भन्दा पार्किङका रूपमा दुरुपयोग गर्ने क्रम बढिरहेको छ। यस्तो लाग्छ मानव ट्राफिक जाम सहरवासीको दैनिकी जीवनको अभिन्न हिस्सा नै बनिसकेको छ। हुँदा हुँदा त अहिले आएर जेसुकै कारणले कतै समयमा पुग्न सकिएन भने पनि बहाना चाहिँ ट्राफिक जाम भन्ने थिएको जस्तै बनिसकेको छ। हुन त ट्राफिक प्रहरीले तयार पारेको उपत्यकाको ट्राफिक व्यवस्थापन सम्बन्धी एकीकृत कार्ययोजनाले नै करिडोर क्षेत्रका सडक र अन्य सडक निर्माणको ढिला सुस्ती, सडक छेउछाउमा मापदण्ड विपरीत रहेका ग्यारेज, पेट्रोल पम्प, वर्कसप, उचित पार्किङ स्थलको अभाव, सचेतनाको अभाव, प्रविधिको प्रयोग हुन नसक्नु लगायत कारणले समस्या बल्झिरहेको देखाएको छ। यति मात्रै होइन, महानगरीय ट्राफिक प्रहरी महाशाखाका निवर्तमान प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक भीम प्रसाद ढकालको संयोजकत्वमा गठित कार्यदलले समय सापेक्ष कानुनको सुधार हुन नसक्नु, दक्ष चालकको अभाव, सम्बद्ध निकाय बीच प्रभावकारी समन्वय र सहकार्यको अभाव हुनु लगायतले पनि उपत्यकाको ट्राफिक व्यवस्थापनमा चुनौती थपिएको औल्याएको छ। तर ट्राफिक महाशाखाका प्रमुख फेरिएसँगै लागू हुने विभिन्न अभियानले समेत उपत्यकाको जाम व्यवस्थापन गर्न सकेका छैनन्। सवारी व्यवस्थापनमा प्रविधिको प्रयोग बढ्न सकेको छैन भने सडकहरू पनि अव्यवस्थित र साँघुरा छन्। अर्कोतर्फ ट्राफिक नियमको उल्लङ्घन गर्ने प्रवृत्तिले पनि चुनौती बढिरहेको छ। ट्राफिक नियम उल्लङ्घन गर्ने सवारी चालकहरू
प्रहरीलाई दोष दिन्छन्। ट्राफिक प्रहरी महाशाखामा जति पटक नेतृत्व परिवर्तन भए पनि समस्या समाधान नभएको तर अनावश्यक दुःख दिन गरिएको सहरी चालकहरू बताउँछन्। खासै केही त परिवर्तन भएको छैन। अहिले अलिकति लाइटहरू चाहिँ ठाउँ ठाउँमा खोलेको छ। जडीबुटीको जाम चाहिँ अहिलेसम्म न्यूनीकरण गर्न सकेको छैन। अब जाम खोल्ने भन्ने कुराले चाहिँ उहाँले चाहिँ वर्दीवाला गुन्डाको चाहिँ एउटा रोल खेलिराख्नु भएको छ। आफूसँग वर्दी छ भनेर उहाँले चाहिँ वर्दीको चाहिँ दुरुपयोग गरिराख्नु भएको छ। जस्तै कि लोकल गाडीहरूले त अब स्टपमा रोकेर एक दुईजना मान्छे हालेर जाने हो नि त। अब प्राइभेट गाडी जस्तै सरर घुर्नु सकिँदैन, हामी एक दुईजना मान्छे हाल्न सकिन्छ। अब मान्छे हालेको अवस्थामा पनि अब जस्तो नागरिकहरू बसिरहेको हुन्छ, अपाङ्गहरू बसिरहेको हुन्छ, उहाँहरूले त्यस्तो कुराको चाहिँ ख्यालै गर्नुहुन्न क्या। गाडी गुराऊ गाडी जाऊ, गाडी गुराऊ गाडी जाऊ। जाम खोल्ने भनेको त्यो होइन नि त। जाम खोल्ने भनेको त कुन अवस्थामा जाम गरिरहेको छ, कसैले त्यो अपरझट जाम गरिरहेछ कि कसैले चाहिँ हुनै नहुने जामलाई पनि जाम गरेर बसेको छ कि। जाम भनेर अब सुइसी गाडी लखातिर मात्रै जाम खोलिने होइन। एक ठाउँबाट खोलेपछि अर्को ठाउँमा पक्कै गएर जाम बन्ने हो। तर जामलाई न्यूनीकरण गर्ने चाहिँ सिस्टमै मिलाएको छैन हाम्रो देशमा। एउटा छ हामीलाई अब स्टपहरू दियाउँ त स्टपभन्दा अगाडि उहाँ पल्युसन ट्राफिक बसेर चिट हानिदिरहेको हुन्छ। दुःख त अति दुःख छ। अब हुन त सडक जामको कारणले होला सायद, तर त्यो भन्दा नि हामीलाई पीडा त लोकल गाडीलाई बडो दुःख छ। त्यही हो, अलिअलि अब समाधान त अब गरिरहेछन् होला होइन, तर अब हामीले त त्यही अब त्यस्तो खै खासै मलाई चाहिँ त्यो पनि थाहा छैन होइन। अहिले त उपत्यकाका अधिकांश सडकमा ट्राफिकसँगै ट्राफिक लाइट जडान गरिएका छन्। यसले सडकमा हुने मनलाग्दी आवागमन रोके पनि जाम व्यवस्थापन गर्न सकेको छैन। बरु सडक प्रयोगकर्ताहरू ट्राफिक लाइट राखेर जाम हट्नुको साटो बढेको गुनासो गरिरहेका छन्। निश्चित समय तोकेर राखिएको लाइटले ट्राफिकको खटाइ मात्रै कम गरेको छ। सडकको कुन दिशाबाट कति गाडी आउँछन्, चाप कतिको हुन्छ, त्यसको आधारमा सवारी साधनको आवत जावत मिलाउने गरी जामलाई सेन्सर गरेर त्यही अनुरूप ट्राफिक लाइट चल्ने व्यवस्था नहुँदासम्म उपत्यकाको जाम व्यवस्थापन असम्भव जस्तै देखिएको छ। हुन त काठमाडौँ उपत्यकाका सडकमा केही सुधार भने देखिएका छन्। प्रधानमन्त्रीको निर्देशन र सडक विभागको ताकेतासँगै खाल्डा खुल्डी पुरिएका छन्। धुलाम्य हुने काठमाडौँका सडक केही निश्चित ठाउँमा बाहेक चिल्ला सुकिला बनेका छन्। मुख्य सडक क्षेत्र चिल्ला र सडक सङ्केतयुक्त बने पनि उपत्यकाको ट्राफिक व्यवस्थापन सहज बन्ने अवस्था छैन। सवारीको अत्याधिक चाप, साँघुरा सडक, चोक गल्लीको उचित व्यवस्थापन नहुँदा सवारी आवागमनमा अवरोध सिर्जना हुँदै आएको छ। हाम्रो काम जाम हुन नदिने, आवागमन सहज बनाउने र दुर्घटना हुन नदिने। अब हामी यी दुईवटा कुरामा फोकस भएर के एक्टिभिटी गर्ने, के कुरामा बेस भएर एक्टिभिटी गर्ने, तिन चारवटा कुरामा बेस हुनुपर्छ भनेर म देख्छु। एउटा चाहिँ पूर्वाधारहरूलाई चाहिँ अलिकति मेन्टेन गर्दै जानुपर्छ। अहिले हाम्रो जे पूर्वाधार छन् त्यसमा ठुल्ठुला पूर्वाधार एकैचोटि बनाउन सक्ने अवस्था छैन। एक्चुअली पूर्वाधारले नै सवारी साधन गाइड गर्नुपर्ने हो, तर ठुला पूर्वाधार अहिले बनाउन सकिँदैन। तर सानसाना कुराहरू पूर्वाधारमा चाहिँ चोकमा अलिकति सुधार गर्न सकिने, कोरिडोरहरूलाई अलिकति व्यवस्थापन गर्न सकिने, बिचमा लेन डिभाइडरहरू राख्ने, ट्राफिक लाइटहरू राख्ने, यी सबै के पूर्वाधार कुरा, यस्ता पूर्वाधार कुरालाई चाहिँ जोड दिनुपर्छ भन्ने एउटा हाम्रो चाहिँ एउटा त्यसमा प्रयास हुनेछ। र अर्को प्रयास चाहिँ हामी केमा जोड दिनुपर्छ जस्तो मलाई लाग्छ भनेदेखि जाम र दुर्घटना किन भइरहेछ, एउटा पूर्वाधार कमी। दोस्रोको चाहिँ सवारी चालक जसले चाहिँ नियम जानेका छन् तिनीहरूले नियम नमानिदिएका कारणले चाहिँ दुर्घटना भइरहेछ, जाम भइरहेछ। अब हाम्रो प्रयास के हुनु पर्यो भने त्यो सवारी चालकलाई नियम मान्न लाउनु पर्यो। कसरी लाउने? हामीलाई कानुनले दिएको अधिकार एउटा छ, त्यो अधिकारको प्रयोग हामीले गर्नुपर्छ। भनेको हामीले ट्राफिक सम्बन्धी सवारी हिँड्ने दिएको अधिकार प्रयोग गरेर ट्राफिक कारवाही गर्नुपर्छ। जसले सवारी नियम मान्दैनन् उनीहरूलाई चाहिँ नि सवारी नियम मान्ने बनाउनुपर्छ। मान्ने भइसकेपछि के हुन्छ, उनीहरूले सवारी नियम मानिदिए भन्दैन के हुन्छ भने जाम पनि हुँदैन, दुर्घटना पनि हुँदैन। दोस्रो पाटो यो। तेस्रो पाटो हामी कहाँ जानुपर्छ भनेदेखि चेतनामा जानुपर्छ। सवारी नियम नमान्ने दुईवटा पक्ष छन्। एउटा पक्ष चाहिँ जानेर पनि नमानेको हुन्छ, अर्को चाहिँ नि नजाने पनि नमानेको हुनसक्छ। अथवा उनीहरूलाई चाहिँ कन्टिन्युसली रिपिटेडली रिभ्यू गरिराख्नुपर्छ, उनीहरूलाई सिकाइराख्नुपर्छ क्या, रिफ्रेस गरिराख्नुपर्छ, उनीहरूलाई सिकाइराख्नुपर्छ। त्यस कारण हामी जनचेतनामा पनि जानुपर्छ। अब दुईवटा किसिमको, एउटा चाहिँ चालकलाई चेतना दिनुपर्ने भयो, चालकलाई जसले चाहिँ नियम मानिरहेको छैन अथवा जानेर नजाने मानिरहेको छन् तिनीहरूलाई चेतना दिनुपर्ने भयो। अर्को सँगसँगै हामीसँग ठुलो वर्ग छ जो बाटोमा हिँड्छ, सडकको पैदल यात्रुहरू हुन्छन्, सडकमा के अरे सवारी साधनमा यात्रा गर्ने यात्रुहरू हुन्छन्। यो पनि ठुलो मास छ।
यो मासलाई चाहिँ हामीले नियम सिकाएका छैनौँ, उनीहरूले केही जानेका छैनन्, उनीहरूलाई पनि सिकाउनु जरुरी छ। कसरी हिँड्ने, कहाँबाट हिँड्ने, कहाँबाट बाटो काट्ने, कहाँबाट बाटो काट्दा सुरक्षित हुन्छ, कहाँबाट काट्नु पाइन्छ, कहाँबाट पाइँदैन, यो कुरो सबै कुरा सिकाउनुपर्छ। यसलाई केले गर्छ यो भने जनचेतनाले गर्छ। यातायातमा जोर बिजोर प्रणाली लागू हुँदा पनि सवारी जाम नरोकिएपछि गृह मन्त्रालयले एकीकृत कार्ययोजना बनाएर लागू गर्ने प्रक्रिया अघि बढाएको थियो। ट्राफिक व्यवस्थापन सम्बन्धी एकीकृत कार्ययोजना 2077 तयार भए पनि तत्कालीन र दीर्घकालीन गर्नुपर्ने कामलाई पुरा नगर्दासम्म समस्या समाधान हुने देखिएको छैन। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, स्थानीय तहका साथै सडक सम्बद्ध निकायको समन्वय पनि उत्तिकै आवश्यक देखिएको छ। सडक जाममा सबैभन्दा ठुलो समस्या भनेकै सडकमा हुने अनधिकृत पार्किङ हुन्। सशुल्क र निशुल्क पार्किङको पुनरावलोकन गरी कार्यान्वयन गर्नुपर्ने, करिडोर क्षेत्रमा पनि उचित स्थानमा पार्किङको व्यवस्थापनका साथै सडक छेउका खाली जमिनमा स्मार्ट पार्किङको व्यवस्थापन गर्नुपर्ने भनिए पनि सडकको आवागमन अवरुद्ध गरेर पार्किङ भइरहेका छन्। बढी जाम र भिडभाड हुने तिनकुने, जडीबुडी, कोटेश्वर, बबरमहल, सिंहदरबार क्षेत्रमा आवश्यकता अनुसार अन्डरपास र फ्लाइओभर सडक निर्माण गर्नुपर्ने भनिए पनि अपवाद बाहेक अहिलेसम्म अध्ययनको काम समेत सुरु हुन सकेको छैन। पशुपति क्याम्पस, मित्र पार्क, रातोपुल, गौशाला लगायत क्षेत्रमा तथा बागमती, धोबीखोला, मनोहरा, हनुमन्ते करिडोरका पुल पुलेसा सडक व्यवस्थापनमा जोड दिए पनि व्यवस्थापन पक्ष अत्यन्तै कमजोर देखिएको छ। कतिपय सडक क्षेत्रमा क्षमताभन्दा बढी सार्वजनिक सवारी साधनलाई रुट इजाजत वितरण गरिँदा समेत जामले निरन्तरता पाउँदै आएको छ। सडक सरोकार विज्ञका अनुसार सडक बत्तीसँगै GPS सहितको सवारी साधन ट्र्याकिङ प्रणाली विकास नहुँदासम्म उपत्यकाको सडक व्यवस्थापन सम्भव देखिँदैन। अझ बिना सडक पूर्वाधारको क्षमताको अध्ययन बिनै सार्वजनिक गाडी र निजी गाडी थप्दै जाँदा काठमाडौँको सडकले धान्न नसक्ने जाम बढेको छ। 2048 सालमा जम्मा 48,612 गाडी दर्ता भएको काठमाडौँ उपत्यकामा अहिले यस्ता सवारी साधनको संख्या 12 लाख नाग्न थालेको छ। काठमाडौँ उपत्यकाले धान्न सक्ने जनसङ्ख्या, त्यसको चाप चाहिने सवारी संख्या, सवारीको चापलाई कम गराउने उपाय र विधिहरूको बारेमा अध्ययन गर्न निकै ढिला हुँदै कहिल्यै समाधान नहुने गरी जामले विस्तार पाएको कतिपयले चिन्ता गर्न थालेका छन्। काठमाडौँ उपत्यका खोला कोरिडोर तथा भित्री मुख्य सडक समेत गरेर करिब 2000 किलोमिटर सडकको पहुँच विस्तार भएको छ। तर यो सडकमा क्षमता भन्दा झन्डै दोब्बर हुने गरी 12 लाख हाराहारी सवारी साधन गुडिरहेका छन्। चोक चोकमा ट्राफिक लाइट राखेर केही मिनेट रोक्ने पठाउने गरेर मात्रै उपत्यकामा जाम हट्ने देखिँदैन। यसका लागि वैकल्पिक सडकको व्यवस्थापन, उपलब्ध सडकमा पार्किङ व्यापार लगायतका नाममा भइरहेको अनधिकृत रोक्न र व्यवस्थित गर्न सक्ने हो भने तत्काल जामबाट केही राहत दिन सकिन्छ। यतातर्फ सडक सम्बद्ध निकाय र ट्राफिक प्रहरीको ध्यान पुग्न जरुरी छ। प्रमुख फेरिएसँगै नयाँ नयाँ योजना बनाइन्छ, तर सरुवा भएर अर्को व्यक्ति नेतृत्वमा आएसँगै यो अभियान सेलाउँछ। विगतमा बनाइएका योजना पुरा नहुँदा सधैँ ट्राफिक जाम र काठमाडौँ उपत्यकामा अस्तव्यस्त देखिन्छ, जसलाई समाधान गर्न अब पहल कदमी चाल्न आवश्यक देखिन्छ। अब एकैछिन विश्रामपछि गत वर्षको पुसदेखि तल भत्ता नपाएका मनमोहन मेमोरियल सामुदायिक अस्पतालका कर्मचारीको आन्दोलनमा अस्पताल प्रशासनले गरेको व्यवस्था बारेको फलोअप रिपोर्ट सहित उपस्थित हुनेछौँ। हामी सँगै रहनुहोला। विश्रामपछि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। गत वर्षको पुसदेखि तल भत्ता नपाएका मनमोहन मेमोरियल सामुदायिक अस्पतालका 125 जना कर्मचारी अलपत्र परेका छन्। अझ 16 खुट्टेमा रहेको सामुदायिक अस्पताल कार्तिकदेखि त बन्द भएको छ, तर त्यहाँका कर्मचारीको व्यवस्थापनमा भने कसैले ध्यान दिएको छैन। पटक पटक समय मागे पनि व्यवस्थापनले विभिन्न बहानामा कर्मचारीका समस्या टार्दै गएको छ, जसका कारण
कर्मचारीले आन्दोलन जारी राखेका छन्। हेरौँ यो रिपोर्ट। घर परिवार मेरो 3 जना छौँ। कसको जागिरले? यही मेरैले हो। बच्चा सानै छ अनि त्यो कारणले पढाउने पनि यताउता म आफैले गर्नुपर्छ। गाह्रो भइराखेको छ। अब कति समय मागेर चलाउनु। अब यहाँबाट आउँछ दिउँला भनेको यहाँको हालत यस्तो छ। मनमोहनको नाम बेचेर यसरी चाहिँ हामीलाई रोडमा आउने बनाउने हो। आज यिनीहरूलाई किन लाज नभएको? नेपाल कम्युनिस्ट पार्टीको मान्छे। यो प्रतिनिधि आवाज तत्कालीन नेकपा एमालेका लोकप्रिय नेता मनमोहन अधिकारीको नामबाट स्थापना गरिएको अस्पताल मनमोहन मेमोरियल सामुदायिक अस्पतालबाट पीडित बनेका कर्मचारीहरूको हो। करिब 1 वर्षदेखि रोकिएको तलब भत्ता र सेवा सुविधाका लागि आन्दोलित हुनु परेका कर्मचारी अहिले रोजगारीको सुनिश्चितता र श्रमको मूल्य माग्दै आन्दोलित छन्। वृद्ध भत्ता तथा सामाजिक सुरक्षा भत्ता कार्यक्रम ल्याएर जनतामा तत्कालीन नेकपा एमालेलाई लोकप्रियताको उचाइ छुमाएका नेता हुन् मनमोहन अधिकारी। तर देश र जनताको पक्षमा काम गर्ने पार्टी र नेताहरूलाई उक्साउने तिनै नेता अधिकारीको नामबाट स्थापना गरिएको 100 शैय्याको मनमोहन मेमोरियल सामुदायिक अस्पताल अहिले आफै बन्द मात्रै भएको छैन, बदनामी कमाउने अस्पताल बनेको छ। नेकपा नेता राजेन्द्र पाण्डे अध्यक्ष रहेको नेपाल स्वास्थ्य सेवा सहकारी मार्फत ठमेलमा सञ्चालनमा आएको मनमोहन मेमोरियल सामुदायिक अस्पताल अहिले बन्द गरिएको छ। उक्त अस्पतालको सेवा सुविधा स्वयम्भू स्थित आफ्नै भवनबाट सुरु गरिएको भन्दै बन्द अस्पताल परिसरमा टाँसिएको यो सूचना हेर्नुहोस्। यो अस्पताल मात्रै बन्द गरिएको छैन। यहाँ कार्यरत रहेका 125 जना कर्मचारी अहिले आफूले काम गरेको तलब भत्ता नपाएको रोजगारीको सुनिश्चितताको माग गर्दै अस्पताल प्रशासन र नेको नेपाल सहकारी विरुद्ध आन्दोलित भइरहेका छन्। अस्पताल प्रशासनको मनोमानी र कर्मचारीले भोग्दै आएको शास्तिको समस्या भर्खर मात्रै उब्जिएको होइन। बारम्बार श्रमको मूल्य माग्न कर्मचारी आन्दोलित हुनु परेको छ। 2077 असोज 11 देखि त फागुनदेखिको तलब भत्ता सञ्चय कोष लगायतका सेवा सुविधाको माग गर्दै अस्पतालका कर्मचारीहरू रिले अनसन नै बस्नु परेको थियो। अनसनकै क्रममा असोज 28 गति कर्मचारी र नेको नेपाल व्यवस्थापनबीच सहमति भयो। तर अहिलेसम्म कर्मचारीले सहमति अनुसारको तलब सेवा सुविधा पाएनन्। बरु कर्मचारी फेरि आन्दोलित हुनु परेको छ। पुस 30 गतेसम्म कर्मचारीको फागुन महिनादेखिको सम्पूर्ण पारिश्रमिक दिने भन्दै भएको सहमति पनि हेरौँ। आफैले गरेको सहमति नेपाल स्वास्थ्य सेवा सहकारीले पूरा नगरेपछि पुनः मनमोहन सामुदायिक अस्पतालबाट पीडित बनेका कर्मचारीहरू आन्दोलित भएका छन्। श्रमको मूल्य माग्न आन्दोलन भएको कर्मचारीहरू भनिरहेका छन्। रोजगारीको ग्यारेन्टी र आफूहरूले काम गरेको समयको पारिश्रमिक र सेवा सुविधा तत्काल नपाए कठोर आन्दोलन गर्ने समेत तयार छौँ, यो पनि सुनौँ। पहिला त हामी 120 जना कर्मचारी थियौँ। बिचमा कर्मचारीहरू चाहिँ कोभिडको कारणले केही कर्मचारीहरू उहाँहरूले नै निष्कासित गर्नुभयो र केही कर्मचारीहरूले राजीनामा दिएर जानुहुन्छ। अहिले कार्यरत कर्मचारी भने हामी 80 जना कर्मचारी छौँ र त्यो कर्मचारीको बारेमा न चाहिँ पारिश्रमिक दिनुहुन्छ न चाहिँ कुनै कुरोको टुङ्गो लाउनुहुन्छ। यो खिच्नुहोस्, यो अस्पताल खिच्नुहोस्। यो अस्पताल हामीलाई नै उहाँहरूले चाहिँ ल्याएर व्यवस्थित गर्छु भनेर यो अस्पताल खोल्नु भएको सुरुमा। आज आएर हामीलाई यो अस्पतालको छेउको भुइँमा राखेर आज यो परिस्थितिमा बोल्न बाध्य गराउनु भएको छ। आउनुपर्छ। यो समस्या भनेको यो मनमोहन अस्पताल कर्मचारीको मात्रै होइन, यो सिङ्गो देशको राजनीतिक दलले चाहिँ एउटा कम्युनिस्ट पार्टीको ध्वजा ओढेर चाहिँ श्रमजीवी वर्गलाई चाहिँ यो सडकमा ल्याएर चाहिँ पारिश्रमिक दिन भन्न पाइँदैन। यसको विरुद्धमा चाहिँ हामी अगाडि बढ्छौँ। सूचनामा अस्पताल स्वयम्भू स्थित आफ्नै भवनमा सारिएको भनिएको छ। तर आन्दोलनरत कर्मचारी बीच भएको सहमतिमा उपयुक्त भवन नपाउँदासम्म सेवा स्थगित गर्ने भनिएको छ। तलब भत्ताको सहमति र जागिरको सुनिश्चितता गर्ने प्रतिबद्धताबाट अस्पताल प्रशासन भाग्दा कर्मचारीहरू निरन्तर आन्दोलनमा उत्रिनु परेको हो।
दिन्छु भनेर एउटा कागज पनि गर्नुभएको थियो होइन, कागज गर्दा पनि उहाँले अन्तिमसम्म गर्नुभएको थियो होइन, त्यो सम्झौता गर्दा पनि दिइरहनु भएको छैन क्या, त्यही नदिएको कारणले नै आज हामी यसरी आएर बस्नु परेको छ। जे भए पनि काम गरेपछि काम गरेको ठाउँलाई माया गर्नुपर्छ भनेर हामीले सोचेर होस् भनेर धेरै सहयौँ, तर अब सहनै नसकेपछि बल्ल आज हामी यहाँ सडकमा आएर यसरी गर्न थालेको हौँ। अब यसबाट केही हुन्छ कि भन्ने आश छ, यसबाट पनि भएन भने हामीले यसबाट के सिक पाउँछ हामीलाई पनि थाहा छैन, हामीले के गर्नुपर्छ। अब तोडफोडमा जानुपर्छ भनेर सिक आउँछ भने हामी त्यो पनि गर्न तयार छौँ, किनभने अब आज 1 दिन 2 दिन सहला, बिस्तारी बिस्तारी त आक्रोश त बढ्दै जान्छ। त्यही हो हाम्रो कुरा। उहाँहरूले सुनिराख्नु भएको छ भने कृपया गरेर छिटोभन्दा छिटो हामीलाई हाम्रो पारिश्रमिक पाओस् भन्ने मेरो त्यही यति हो कुरा। सबै गऱ्यौँ, बेरोजगार पनि उठाउनु भयो, संस्था बन्द पनि गराउनु भयो। एउटा कम्युनिटी सामुदायिक अस्पताल ठुलो संस्था हो नि, त्यो संस्था बन्द गराएर बाँकी 80-90 जना कर्मचारी घरमा राखेर 3 महिनाको अवधि मागेर त्यो अनुसार सम्झौता गरेर उहाँहरूकै चिजमा जान्छ नि कार्यान्वयन गर्नु भएन। उहाँहरूले चाहनु भएको के हो थाहा छैन, एक हप्ता लम्बाउँदै डेट लम्बाउँदै जानु भएको छ। हामीलाई धेरै नै गाह्रो भइसक्यो। हामी यहाँ आउनु चाहिँ एकदम बाध्यता, हाम्रो बाध्यतामा यहाँ छौँ। यो हामी शान्तिपूर्ण धरना कसेको योभन्दा माथिल्लो स्टेप पनि जान्छौँ सर। अब हामीसँग धेरै टाइम छैन, हजुरले यो सबै चिज म्यानेज गरेर 2-4 दिनभित्रमा यो सबै कर्मचारीले पाउनुपर्ने, श्रमिकले पाउनुपर्ने सबै चिज दिएर र यो अस्पताल पूर्ण निर्माण गरेर हुन्छ अथवा के गरेर हुन्छ। यो सबैजना कर्मचारी यहाँनिर चाहिँ जागिर खानको लागि पनि आएका छन्, आधी पैसाको लागि सबैजना आउनु। यो सबै चिज म्यानेज गरेर चाँडोभन्दा चाँडो तपाईँहरूले चाहिँ गर्नुपर्छ। मनमोहन मेमोरियल सामुदायिक अस्पतालबाट पीडित बनेका कर्मचारीको आन्दोलनमा जिफनले समेत साथ दिएको छ। अरूलाई श्रमिकमाथि थिचोमिचो नगर्नु, उचित मूल्य दिनु भन्ने नेकपाकै नेताहरूले सञ्चालन गरेको अस्पतालबाट भएको ज्यादतीलाई कम्युनिस्टलाई नै बदनाम गरेको मजदुर नेताहरूको दाबी छ। उनीहरू त मनमोहनका कर्मचारीको तलब भत्ता यथाशीघ्र निकासा नभए र जागिरको ग्यारेन्टी नगरी सञ्चालकलाई कालो मोसो लगाउनेदेखि सशक्त आन्दोलन गर्ने चेतावनी दिइरहेका छन्। सामान्य दसैँ पेस्की पनि नदिने, तलब पनि नदिने होइन। तपाईँ चाहिँ अहिले कहाँ सुतिरहनु भएको छ? अनि मेरो राष्ट्रिय मिडियामा आएर चाहिँ क्रान्तिका गीत गाउने है, कर्मभूत चाहिँ श्रमयानका कुरा गर्ने होइन, भोको मजदुर जनताको चाहिँ हामी पेट भर्छौँ भन्ने अहिले हाम्रा कर्मचारी चाहिँ भोकै 8-9 महिनादेखि गरेर के बेहाल्छ? लाज लाग्दैन उहाँलाई राष्ट्रिय यसरी गर्नलाई? एजिएमबाट फेरि आफू अध्यक्ष हुनलाई चाहिँ पुरै तयारी गरिरहनु भएको छ। उहाँले एजिएम साह्रै हुनुहुन्छ, 3 दिन 7 दिन 10 दिन एजिएम, त्यत्रो चाहिँ अध्यक्ष हुने रहर थियो भने त यी साथीहरू सबै लगेर चाहिँ गरेको भइहाल्थ्यो नि त होइन। एजिएमको अध्यक्ष हुन चाहिँ उहाँ त्यत्रो गर्ने, तर यो कर्मचारीलाई चाहिँ नमार्ने खालको जुन व्यवहार गरिरहनु भएको छ राजेन्द्र कामरेड, तपाईँलाई चेतावनी हो। तपाईँकै हामी नेतृत्वमा तपाईँले नै सिकाएर हुर्किएको मान्छे हौँ हामी होइन। तपाईँले नै चाहिँ श्रमको मूल्य लिनुपर्छ भन्नुभएको छ, अब तपाईँलाई चेतावनी हो। तपाईँ आउनुहोस्, यो कर्म गर्नुहोस्, होइन भने यहाँ केही घटना घट्यो भने त्यसको जिम्मेवारी तपाईँ पनि लिनुपर्छ। हामी लिन तयार छौँ, हामी रगतको खोलो बगाउन तयार छौँ। लाखौं खर्चेर रोजगार बन्न परेका स्वास्थ्यकर्मी अनि उनीहरूका सहयोगी नै तलब भत्ता नपाएको गुनासो गर्नुपर्ने अवस्थामा आफूले गरेको श्रमको मूल्य माग्न बारम्बार आन्दोलन। मनमोहनको नाम बेचेर कर्मचारीलाई रुवाउने जो कोही जतिसुकै शक्तिशाली किरण हुन् कारबाहीको दायरामा आउनुपर्छ। कर्मचारीको जागिरको सुनिश्चितता होस्, रोकिएको तलब सेवा सुविधाका लागि भएको सहमति तत्काल कार्यान्वयन गरियोस्। नेपाल स्वास्थ्य सेवा सहकारीको मरुमानीमाथि हाम्रो खबरदारी निरन्तर जारी रहनेछ। कम्युनिस्ट नेताको नाम भजाएर खोलिएको अस्पतालले नै कर्मचारीको श्रमको मूल्य नदिनु विडम्बना हो। कम्युनिस्ट सरकार, त्यो पनि नेकपाकै नेता, सञ्चालक समितिको अध्यक्ष रहेको अस्पतालका कर्मचारी दैनिक बहुतारी रहनुले न्याय हराएको अनुभूति भइरहेको छ। तत्काल कर्मचारीको मागको सम्बोधन होस्, उनीहरू काममा फर्कन पाउन्, दोषीमाथि कानुन बमोजिम कारबाही होस्। यी यस्ता कुनै पनि पीडा व्यथा समस्या अनि गुनासोमाथि कार्यक्रम जनताको इजलास मार्फत निरन्तर खबरदारी गरिरहनेछौँ। व्यवसायीले नीति नियमित गरेका बदमासी, जनताको गुनासो र कथा व्यथासँगै सरकारी निकायबाट दिइने सेवा प्रवाहमा भए गरेका कमजोरी केलाएर हामी सुधारको प्रयास कार्यक्रम मार्फत खोज्नेछौँ। तपाईँ हामीलाई आफूले बेहोरेका समस्या र गुनासो स्क्रिनमा देखाइएको टेलिफोन नम्बर र इमेल ठेगानामा पठाएर समस्या समाधानको साझा आवाज बन्न सक्नुहुनेछ। हवस् त आजका लागि जनताको इजलास यति नै। फरक विषयवस्तु र तपाईँहरूको गुनासोसहित अर्को कार्यक्रममा पुनः उपस्थित हुनेछौँ।
प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।